स्वागत छ तपाईहरुलाई मेरो नयाँ भिडियोमा। म चाहिँ यस भिडियोमा चाहिँ स्क्विड गेमको लोगो चाहिँ कसरी बनाउन सक्छौं त भन्ने चाहिँ सिकाउन गइरहेको छु। हेर्न सक्नुहुन्छ तपाईहरुले यो चाहिँ हामीले बनाउन गइरहेको लोगो हो। हजुरहरुले देखिराख्नु भएको यो चाहिँ नर्मल प्रोग्राम भयो। यो चाहिँ अब हामीले मिलाएको छ कि छैन चेक गरेर हेर्छौं। हाम्रो चाहिँ नर्मल प्रोग्राम मिलेको रहेछ। अब हामी चाहिँ सिधै ग्राफिक्सको पोर्सनतिर भेट्छौं है त। फर्स्टमा चाहिँ हामी एउटा नर्मल सर्कल बनाउने ग्राफिक्सको प्रोग्राम बनाउँछौं अनि त्यो मिल्यो भने चाहिँ हामी अब फर्दर प्रोसेसमा चाहिँ लाग्छौं है त। हाम्रो प्रोग्राम चाहिँ रेडी भयो। अब चाहिँ रन गरेर हेर्छौं। हाम्रो सर्कल चाहिँ बनिसकेको छ। अब चाहिँ हामी फर्दर प्रोसेसतर्फ लाग्छौं। हामीले बनाउन लागेको लोगो चाहिँ यो भयो। यसमा चाहिँ अब पहिला चाहिँ हामी यो ट्रायंगल बनाउँछौं। अब हामी चाहिँ ट्रायंगल बनाउने कोडतर्फ लाग्छौं है त। हामी चाहिँ अब ट्रायंगल बनाउनु अघि चाहिँ एउटा लाइन बनाएर हेर्छौं। हाम्रो अब लाइन चाहिँ बनिसकेको छ। अब म चाहिँ यो कोडलाई चाहिँ कपी गरेर चाहिँ ट्रायंगल बनाउँछु। कोड रेडी भइसक्यो। अब चाहिँ रन गरेर हेर्छौं। ट्रायंगल चाहिँ बनिसकेको छ। अब चाहिँ ट्रायंगललाई चाहिँ हामी कलर गर्ने प्रोसेसतर्फ लाग्छौं। यसमा चाहिँ अब हामी आउटर ट्रायंगललाई चाहिँ हामी व्हाइट कलर गर्छौं अनि इनर ट्रायंगललाई चाहिँ हामी ब्ल्याक कलर गर्छौं। म चाहिँ अब कलर गर्ने कोड लेख्छु। अब म चाहिँ सिधै कलर भइसकेपछि चाहिँ भेट्छु है त। हाम्रो अब हाफ ट्रायंगल चाहिँ व्हाइट कलर भइसकेको छ। अब हामी चाहिँ सेम प्रोसेसबाट अर्को भाग पनि कलर गर्छौं। ट्रायंगल पुरै व्हाइट भइसकेको छ। अब हामीले चाहिँ यहाँ जस्तै यस्तो प्याटर्नवाला ट्रायंगल बनाउनको लागि चाहिँ हामीले भित्र ट्रायंगल चाहिँ ब्ल्याक कलर गर्छौं। अब कोड रेडी भइसक्यो। अब चाहिँ चेक गर्छौं। हाम्रो चाहिँ अब यता चाहिँ ट्रायंगल बनिसकेको छ।
अब हामी चाहिँ माथिको सर्कल बनाउँछौँ। म चाहिँ अब सर्कल बनाउनको लागि चाहिँ इलिप्स फंक्सन युज गरेर चाहिँ सर्कल बनाउँछु, किनभने मलाई चाहिँ त्यहाँबाट सर्कललाई कलर गर्नलाई चाहिँ एकदमै इजी हुन्छ। कोड चाहिँ रेडी भइसकेको छ। अब चाहिँ म सर्कल चेक गर्छु। अब सर्कल चाहिँ रेडी भयो। अब म चाहिँ ट्रायंगलमा जस्तै आउटर सर्कललाई चाहिँ व्हाइट कलर गर्छु भने इनर सर्कललाई चाहिँ ब्ल्याक कलर गर्छु। हाम्रो कोड चाहिँ रेडी भयो। अब चाहिँ चेक गर्छौँ। हाम्रो व्हाइट कलर भइसकेको छ। अब चाहिँ भित्रको सर्कलमा ब्ल्याक कलर गर्छौँ। अब हामी चेक गर्छौँ। हाम्रो चाहिँ यति पार्ट चाहिँ ट्रायंगलको मिसिङ रहेछ, सर्कललाई ब्ल्याक कलर गरेको कारणले। अब यसलाई फिक्स गर्नको लागि चाहिँ हामी चाहिँ तलको ट्रायंगललाई कलर गरेको जस्तै कलर गर्छौँ। अब त्यो स्मल पोर्सनको ट्रायंगल बनाउनको लागि चाहिँ हामी माथिकै कोडलाई चाहिँ कपी गरेर एडिट गर्छौँ। अब हामी चेक गर्छौँ। हाम्रो त्यो मिसिङ पार्ट चाहिँ बनिसकेको छ। अब हामी चाहिँ कुन कुन पार्ट चाहिँ हाम्रो लोगोको बनाउन बाँकी छ चेक गर्छौँ अनि प्रोसेस चाहिँ अगाडि बढाउँछौँ। हाम्रो माथिको पार्ट चाहिँ बनिसकेको छ। अब हाम्रो तलको रेक्ट्याङ्गल र सर्कलको पार्ट चाहिँ बनाउन बाँकी छ। अब चाहिँ हामी रेक्ट्याङ्गल बनाउनेतर्फ लाग्छौँ। अब तपाईहरुले हेर्न सक्नुहुन्छ हाम्रो अब तल रेक्ट्याङ्गल नि बनिसकेको छ। हाम्रो रेक्ट्याङ्गल चाहिँ हाम्रो उता बनाउन लागेको लोगोको जस्तै रेक्ट्याङ्गल बनाउनको लागि चाहिँ आउटर रेक्ट्याङ्गललाई व्हाइट कलर गर्छौँ अनि इनर रेक्ट्याङ्गललाई चाहिँ ब्ल्याक कलर गर्छौँ ट्रायंगलमा गरे जस्तै। अब हामी चाहिँ कोडलाई चेक गर्छौँ।
हाम्रो अब तल रेक्ट्याङ्गुलर पोर्सन बनिसकेको छ। अब यो सर्कुलर पोर्सन मात्र बनाउन बाँकी छ। सो अब चाहिँ हामी सर्कल बनाउनतर्फ लाग्छौँ। हामीले अब बनाउन लागेको सर्कल चाहिँ माथिकै सर्कलको सेम भर्टिकल प्लेनमा भएको कारणले चाहिँ हामीले अब माथिकै कोडलाई कपी गरेर एडिट मात्र गर्छौँ। अब हामी चाहिँ कोडलाई चेक गर्छौँ। अब हाम्रो रेक्ट्याङ्गलमा चाहिँ 80% चाहिँ मिसिङ रहेछ। अब त्यति पर्सेन्ट मिसिङ भएको रेक्ट्याङ्गल बनाउनको लागि चाहिँ हामी व्हाइट स्ट्रिपको ब्रेड भएको त्यति लेन्थ भएको चाहिँ अब हामी एउटा रेक्ट्याङ्गल बनाउँछौँ। सो अब देख्न सक्नुहुन्छ हाम्रो मिसिङ रेक्ट्याङ्गल चाहिँ बनिसकेको छ। अब त्यसलाई हामीले कलर मात्र गर्न बाँकी छ। अब त्यो कलर गर्ने प्रोसेस चाहिँ हामीले अब यो रेक्ट्याङ्गल र ट्रायङ्गललाई हामीले कसरी कलर गरेको त्यही प्रोसेसबाट चाहिँ हामी त्यो मिसिङ पार्ट अफ रेक्ट्याङ्गललाई पनि कलर गर्छौँ। अब हामी चाहिँ चेक गर्छौँ कोडलाई। सो अब तपाईँहरूले पनि देख्न सक्नुहुन्छ हामीले बनाउन खोजेको स्क्विड गेमको लोगो चाहिँ रेडी भइसकेको छ। अब यही तरिकाले हजुरहरूले पनि आफूलाई चाहेको लोगो बनाउन सक्नुहुनेछ। भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अनि भिडियो मन परे भिडियोलाई लाइक र सेयर पनि गरिदिनु होला। यदि नयाँ हुनुहुन्छ अनि यस्तै खाले अरू भिडियोहरू पनि हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी मद्दत गरिदिनु होला। धन्यवाद।